ओम नमो भगवते वासुदेवाय। अथ श्री फाल्गुन कृष्ण एकादशी कथा प्रारभ्यते। युधिष्ठिर उवाच फाल्गुनस्यासिते पक्षे किं नाम एकादशी भवेत् वासुदेव प्रसादेन कथयस्व ममाग्रतः। श्रीकृष्ण उवाच कथयिष्यामि राजेन्द्र कृष्णेया फाल्गुने भवेत् विजयेति च सा प्रोक्ता कर्तॄणां जयदा सदा तस्माच्च व्रतमाहात्म्यं सर्वपापहरं परं नारदः परिप्रपक्ष ब्राह्मणं कमलासनं फाल्गुनस्यासिते पक्षे विजया नामया तिथि तस्य व्रतं सुरश्रेष्ठ कथयस्व प्रसादतः इति पृष्टो नारदेन प्रत्युवाच पितामहः। ब्रह्मोवाच शृणु नारद वक्ष्यामि कथं पापहरं परं पुरातनं व्रतं हेतद् पवित्रं पापनाशनं यन्य कश्चिदाख्यातं मयैतत् विजया व्रतं जयं ददाति विजया नृणां चैव न संशयः। रामस्तपोवनं यातो वर्षाण्येव 14 न्यवसत् पञ्चवट्यां तु शशितस्य सलक्ष्मणः तत्रैव वसतस्तस्य राघवस्य महात्मनः रावणेन हृता भार्या सीता नाम्नी तपस्विनी तेन दुःखेन रामोऽसौ मोहमभ्यागतस्तदा ब्राह्मण जटायुषा तत्र ददर्श विगतायुषं कवन्दोऽन्यथा पश्चात् भ्रमतोरण्यमध्यतः राज्ञेन विज्ञाप्य तत्सर्वं सोऽपि मृत्युवशं गतः सुग्रीवेण समं सख्यं रामस्य समजायत वानराणामनेकानि सामर्थ्यं संगतानि वै ततो हनुमता दृष्ट्वा लङ्कोद्याने तु जानकी रामसंज्ञापनं तस्यै दत्तं कर्म महत्कृतं समेत्य रामेण पुनः सर्वं तत्र निवेदितम् अथ श्रुत्वा रामचन्द्रो वाक्यं चैव हनुमतः सुग्रीवानुमतेनैव प्रस्थानं समरोचयत स गत्वा वानरैः सार्धं नीरं नदनदीपतेः दृष्ट्वाब्धिं दुस्तरं रामो विस्मितोऽभूत् कपिप्रियः प्रफुल्ललोचनो भूत्वा लक्ष्मणं वाक्यमब्रवीत् सौमित्रेकेन पुण्येन तीर्यते वरुणालयः अगाधसलिलैः पूर्णो नक्रैर्मीनैः समाकुलः उपायं नैव पश्यामि येनायं सुतरो भवेत्। लक्ष्मण उवाच आदिदेवस्तमेवासि पुराणपुरुषोत्तमः बकदाल्भ्यो मुनिस्तत्र वर्तते दीपमध्यतः अस्मत्स्थानाद्यो जनार्द माश्रमस्तस्य राघव अनेन दृष्ट्वा बहवो ब्राह्मणो रघुनन्दन तं पृच्छ गत्वा राजेन्द्र पुराणमृषिपुङ्गवम् इति वाक्यं ततः श्रुत्वा लक्ष्मणस्यातिशोभनं जगाम राघवो द्रष्टुं बकदाल्भ्यं महामुनिं प्रणनाम मुनिं मूर्ध्ना रामो विष्णुमिवापरम् मुनिर्ज्ञात्वा ततो रामं पुराणपुरुषोत्तमं केनापि कारणेनैव प्रविष्टं मानुषीं तनुम् उवाच सरिषिस्तत्र कुतो राम तवागमः। राम उवाच तत्प्रसादादहो विप्र वरुणालयसन्निधिम् आगतोऽस्मि ससंयुत्र लङ्कां जेतुं सराक्षसं भगवतश्चानुकूल्येन तीर्थ्यतेऽब्धिर्यथा मया तमुपायं वद मुने प्रसादं कुरु सुव्रतम् एतस्मात् कारणादेव द्रष्टुं त्वाहमुपागतः। मुनिरुवाच कथयिष्याम्यहं राम व्रतानां व्रतमुत्तमं कृतेन येन सहसा विजयस्ते भविष्यति लङ्कां जित्वा राक्षसांश्च दीर्घं कीर्तिमवाप्स्यसि एकाग्रमानसो भूत्वा व्रतमेतत् समाचर फाल्गुनस्यासिते पक्षे
विजय एकादशी भवेत् तस्य व्रतं कृतं कृते राम विजयस्ते भविष्यति निस्संशयं समुच्चन्द्रं तरिष्यसि सवानरः न विधिश्च श्रूयतां राम व्रतस्तस्य फलप्रदः दशमी दिवसे प्राप्ते कुम्भमेकं च कारयेत् एवं वा राजतं वापि ताम्रं वाप्यथ मृण्मयं थापये स्थण्डिले कुम्भं जलपूर्णं सपल्लभं सप्तधान्यान्य अधस्तस्य यवानुपरिविन्यसेत् तस्योपरि नसेद्दैवं हेमं नारायणं प्रभुम् एकादशी दिने प्राप्ते प्रातः स्नानं समाचरेत् निश्चले स्थापिते कुम्भे गन्धमाल्यानुलेपिते गन्धैर्धूपैस्तथा दीपैः दीयैर्नैवेद्यैर्विविधैरपि दाडिमैर्नारिकेलश्च पूज्येच्च विशेषतः कुम्भाग्रे तत्तिनं राम नेतव्यं भक्तिभावतं रात्रौ जागरणं चैव तस्याग्रे कारयेत् बुधः द्वादशे दिवसे प्राप्ते मार्तण्डस्योदये सति नीत्वा कुम्भं जलोद्देशे नद्यां प्रस्रवणे तथा तडागे स्थापयित्वा वा पूजयित्वा यथाविधि दद्यात् सदैवतं कुम्भं ब्राह्मणे वेदपारगे कुम्भेन स राजेन्द्र महादानानि दापयेत् अनेन विधिना राम यूथपैः सह संगतः कुरु व्रतं प्रयत्नेन विजयस्ते भविष्यति इति श्रुत्वा वचो रामो कथयोक्तमकरोत् व्रतं कृते व्रते स विजयी बभूव रघुनन्दन अनेन विधिना राजन् ये कुर्वन्ति नरा व्रतं य लोके जयस्तेषां परलोके तथा क्षयः एतस्मात् कारणात् पुत्र कर्तव्यं विजयाव्रतं पठनात् श्रवणात् तस्य वाजपेय फलं लभेत् इति श्री स्कंदपुराणे फाल्गुन कृष्ण विजय एकादशी व्रत महात्म्यं संपूर्णम्। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायण वासुदेव अनंत वैकुंठ मुकुंद कृष्ण गोविंद दामोदर माधवेति। ओम हरे नमः। ओम राधा कृष्णाभ्यां नमः। देवहंस समारंभां निम्बभास्कर मध्यम अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्पराम्। नित्यं शान्तं विमलसुखदं भूषणं दिव्यकान्तिं कृष्णं रामं हरिहरगुरुं यः सदा संस्मरन्ति धर्मे व्याप्तं गुरुपदरतं तारकं यो भवाब्धिं ध्येयं नित्यं चरणकमलं श्रीजगन्नाथं नमामि। अथ श्री फाल्गुन कृष्ण एकादशी कथा प्रारभ्यते इति। सम्मादरणीय सज्जन, फाल्गुन कृष्ण एकादशी व्रत, यसको कथा के हो र यसको पाठ घरैमा बसी सुन्न पाए हुन्थ्यो। कथा पनि घरैमा बसी सुन्न पाए हुन्थ्यो, कहीँ जान पनि सकिँदैन। फेरि अहिलेको एउटा सङ्कटकाल जुन स्वास्थ्य सङ्कटकाल छ, त्यस पछाडि पनि अहिले वातावरण त्यति साह्रो खुलिसकेको छैन अथवा हिँड्ने माहौल त्यति राम्रो बनिसकेको छैन। फेरि कोही बिरामी हुनुहुन्छ, अशक्त हुनुहुन्छ, घरैमा बसी बसी पाठ र कथाको आनन्द लिन पाए। म एकादशी व्रत यहीँ बसेर सुन्ने थिएँ भन्ने मन चाहना छ। कोही देश विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि यस एकादशी को व्रत कथालाई श्रवण गर्न पाउनुहोस् भन्ने हेतु हजुरहरूको सामनेमा उपस्थित छु। भर्खरै हामीले स्कंद पुराणोक्त श्री फाल्गुन कृष्ण एकादशी व्रतको पाठ श्रवण गर्यौं।
यहाँ युधिष्ठिर महाराज भगवान श्रीकृष्णसँग प्रश्न गर्नुहुन्छ कि हे प्रभु फाल्गुनस्य शीते पक्षे किम नैम एकादशी भवेत्। हे प्रभु फाल्गुन कृष्ण एकादशी को दिन अथवा फाल्गुन कृष्ण एकादशी तिथि को दिन पर्ने एकादशी को नाम के हो, त्यसको व्रत बस्नाले के फल प्राप्ति हुन्छ र त्यसको विधि के हो, यो जान्न पाए म कृतकृत्य हुन्थे, म धन्य हुन्थे भनेर यस्तो प्रकारले युधिष्ठिर महाराज भगवान श्रीकृष्णको चरणमा बिन्ती गर्न लाग्नुभयो। भगवान भन्नुहुन्छ कथयस्यामि राजेन्द्र कृष्ण या फाल्गुने भवे। फाल्गुन महीनाको कृष्ण पक्षको एकादशी को नाम के हो, त्यसको व्रतको विधि के हो, कथा के छ, म सबै बताउँछु सुना। यो एकादशी व्रतको नाम हो विजयती चसा प्रोक्ता कत्रीणाम जयदा सदा। विजया नामकी एकादशी हुनुहुन्छ र विजया नामकी एकादशी व्रत हामीले किन बस्ने त भन्दा व्रत महात्म्यम सर्व पापहरम परम। वास्तवमा एउटा कुरा याद गर्नुहोला, हामी कति दुःख पाइरहेका हुन्छौँ, कति रोग हुन्छ, कति शोक हुन्छ, कति पारिवारिक ढङ्गले हामीलाई अत्यन्तै अशान्त भइरहेको हुन्छ। कारण के त भन्दा हामीले पूर्व जन्ममा गरेका अशुभ कर्महरू तो फलभूत बनेर हाम्रो जीवनमा त्यस्ता नराम्रा घटना घटाइरहेका हुन्छन्। जान अनजानमा हामीले कति अशुभ कर्म गर्यौँ होला र त्यसको पाप फल आज यो जन्ममा मिल्दैछ। अहिले हामीले गरेका धर्म संग्रह फेरि अर्को जन्ममा हामीलाई अवश्य पनि प्राप्त हुन्छ। हुन त भगवानको नाम गोस्वामी तुलसीदास भन्नुहुन्छ, यह लोक सुखु परलोक सुखु सुमिरो नाम तुम्हार। यह लोक पनि परलोकमा पनि सुख रहन चाहनुहुन्छ, सुखी बस्न चाहनुहुन्छ भने भगवानको नाम लिनुहोस् त भन्नुभएकै छ। र अन्य धेरै ग्रन्थहरूमा पनि भगवानको नामको अत्यन्तै ठुलो महिमा रहेको छ। तर हामीले जति पनि नराम्रा अथवा अशुभ फल पाउँछौँ त्यो हाम्रै पापका कारणले हुन्, यो ध्रुव सत्य हो। त्यसैले यहाँ बताउनुहुन्छ व्रतस्य महात्म्यम, यो एकादशीको व्रतको महात्म्य के हो भने सर्व पाप हरम परम, सम्पूर्ण पापलाई हरण गर्नेवाला छ र परम यानी कि परम सुख दिनेवाला छ। अथवा योभन्दा उत्तम व्रत धेरै कम छन्, अथवा यो सबैभन्दा उत्तम व्रत हो एकादशी व्रत। हेर्नुहोस्, एकादशी व्रत चाहे कृष्ण पक्षको होस् चाहे शुक्ल पक्षको होस्, काली गाईको दुध होस् चाहे सेती गाईको दुध होस्, दुधको मात्रा एउटै हो, त्यसको शक्ति एउटै हो। त्यस्तै कृष्ण पक्ष भए पनि शुक्ल पक्ष भए पनि एकादशीको महत्त्व एउटै हुन्छ। र एकादशी हरेक 15 दिनमा आउने व्रत हो र व्रत बस्नाले हामीलाई धेरै कुरा फाइदा हुन्छ। यसको म धेरै व्याख्या गर्न चाहन्न, हजुरहरूले धेरै कथामा सुनिसक्नु भएको छ। र आदरणीय सज्जन, परिप्रपक्ष ब्राह्मणम कमलासनम, यो सर्व पापहर जुन अत्यन्तै दिव्य एकादशी व्रतको महात्म्यको विषयमा एकचोटि नारदजीले कमलमा बसिराख्नु भएका ब्रह्माजीसँग प्रश्न गर्नुहुन्छ कि हे प्रभु, हे परब्रह्म, मलाई बताउनुहोस् पिताश्री कि यो व्रतको फाल्गुन कृष्ण पक्षको व्रतको के महत्त्व छ, यसको कथा के छ, म जान्न चाहन्छु पिताश्री भनेर नारदजीले भगवान ब्रह्मासँग प्रार्थना गर्नुहुन्छ। ब्रह्माले भन्नुहुन्छ शृणु नारद वक्ष्यामि कथां पापहरां परां। फेरि त्यही कुरा भन्नुभयो कि हे नारद, तिमीलाई म त्यो परम पावन व्रतको बारेमा बताउँछु जुन व्रत चाहिँ सम्पूर्ण पापलाई हरण गर्नेवाला छ। पापको हरण हुनु भनेकै तपाईँको दुःखको शमन हुनु हो, दुःखको नाश हुनु हो र सुखको समृद्धिको प्राप्ति हुनु हो। त्यसैले सम्पूर्ण पापलाई हरण गर्नेवाला यो पावन पवित्र व्रतको बारेमा म बताउँछु सुन। यसको कथा यस प्रकार छ। पुरातनं व्रतम हे तद पवित्रम पापनाशनम यज्ञ कच्चिदाख्यातम मयि तत् विजया व्रतम। यो आजसम्म मैले अरूलाई बताएको छुइनँ। हे पुत्र, तिमी भक्तिमान छौ, तिमी साधु स्वभावका छौ, तिमी श्रद्धावान छौ, हैन? श्रद्धावान लभते ज्ञानम
श्रद्धावानलाई मात्रै ज्ञान प्राप्ति हुन्छ, श्रद्धावानलाई मात्रै सिद्धि प्राप्ति हुन्छ, श्रद्धावानले मात्रै भक्ति गर्न सक्छन्। त्यसैले यस्ता पुण्य कथाका अधिकारी पनि श्रद्धावान मात्रै हुन्छन्। हुन त श्रद्धा नभइकन कसैले कथा सुन्दैन। त्यसैले हामी जति पनि सुन्दैछौँ हामी सबै श्रद्धावान हौँ र हामी सबै कथा सुन्ने अधिकारी हौँ। र यहाँ बताउनुहुन्छ कि मैले आजसम्म कसैलाई बताएको थिइनँ यो विजय एकादशीको व्रतको महत्त्व। आज तिमीलाई म पहिलोचोटि बताउँदैछु। तिम्रो माध्यमबाट अनन्त भक्तहरूको कल्याण हुनेछ, यसमा सन्देह छैन। आज नारदजीले प्रश्न नसोध्नु भएको भए, ब्रह्माजीले नबताउनु भएको भए आज हामी पनि त सुन्न पाउने थिएनौँ होला। यो कथा बनेर रहँदैन थियो होला, इतिहास बनेर रहँदैन थियो होला। र आज हामी यो इतिहासलाई श्रवण गर्न पाइरहेका छौँ ताकि हाम्रो भित्रको भक्ति पुष्टि होस्। कथा सुन्नुको अर्थ हो हामी भित्र रहेको भक्ति पुष्टि गर्नु, भक्तिलाई स्वस्थ बनाउनु, दुरुस्त बनाउनु। र त्यो भक्ति जब स्वस्थ हुन्छ, तन्दुरुस्त हुन्छ, अनि मात्र त्यो भक्तिद्वारा परमात्मालाई हामीले प्राप्त गर्न सकिन्छ। त्यसैले सज्जन, भक्तिलाई चाहिँ हामीले स्वस्थ बनाउनु पर्यो। बताउनुहुन्छ रामस्तपोवनम यातो वर्षारण्ये चतुर्दश न्यवसन पञ्चवट्यां तु ससीतश्च सलक्ष्मणः। कथा त्यहाँदेखि प्रारम्भ हुन्छ। कथा त बहुत लामो छ। हेर्नुहोस्, भगवान रामको कथा सबैलाई थाहा छ। त्यसैले बिचबाट बताउनु भयो कि जब भगवान राम आफ्नो पिताको आज्ञालाई अथवा माताको प्रतिज्ञालाई पूरा गर्नको लागि पिताले दिएको जुन ज्ञान अथवा आज्ञा हो त्यो आज्ञालाई शिरोधार्य गरी अनन्त जीवको कल्याणको हेतु भगवान राम आज वनवास 14 वर्षको वनवास जस्तो कठोर व्रतलाई बस्न तयार हुनुभयो। भगवान रामसँग साक्षात् जगदम्बिका भगवती पराम्बा सीता माता पनि जान स्वीकार गर्नुभयो। भगवान सीता रामचंद्र को चरणाश्रित रहने वाला भगवान शेषनाग का पूर्णावतार स्वयं लक्ष्मण जी महाराज सीताराम को सेवा को लागि जान तयार हुनुभयो। यसरी भगवान राम, सीता, लक्ष्मण तीनैजना वनवासतिर लाग्नुहुन्छ। कथा त्यतिखेरको हो जब वनवासमा बस्दै जाँदा पञ्चवटी नामको वनमा बस्दै हुनुहुन्थ्यो। त्यही बीचमा शूर्पनेखा आउँछिन्। शूर्पनेखाको नाक कान भेदन हुन्छ। रावणलाई क्रोध आउँछ र सुनको मृग बनाएर मारीचलाई रावणले पठाउँछ। मारीचले सोच्छन्, ओहो म त रावणको आज्ञा मानिन भने पनि मर्छु। रावणादपि मर्तव्यम, है। रावणको हातबाट पनि म मर्ने नै वाला छु। यदि आज्ञाको पालन गरेन भने त रावणले मलाई मार्छ। अनि रामबाट पनि मर्नै पर्छ। त्यसैले वरम रामो न रावण, रामको हातबाट मर्नु नै जीवात्माको कल्याण हो। आखिरी मर्नु चाहिँ एक दिन स्वयं विधाताको हातबाट, स्वयं परमात्माको हातबाट मेरो मृत्यु भयो भने पक्कै पनि मेरो मुक्ति होला। तर यो दुष्ट पापिष्ट रावणको हातबाट किन मर्ने? मारीचले सोचे। त्यसैले सहज स्वीकार गरे। सुनको मृग बनेर सीता माताको अगाडि आउँछन्। सीता माताले त्यही मृग चाहियो भन्नुहुन्छ। जगदम्बा भगवती मातालाई के सुनको मृग हुँदैन भन्ने थाहा थिएन र? भगवान रामलाई पनि यो सुनको मृग होइन भन्ने थाहा थिएन। तर के गर्ने, भगवान राम र सीताले एउटा मनुष्य लीला गर्दै हुनुहुन्छ। सारा जीव जगतको कल्याणका लागि उहाँहरू मनुष्य तनु धारण गरेर अनेक प्रकारको लीला गर्दै हुनुहुन्छ। यो कुरा हामीले बुझ्न जरुरी छ। आज त्यही लीला अन्तर्गत सीता मातालाई कोटियामा राखेर लक्ष्मणलाई भन्नुहुन्छ कि हे लक्ष्मण, भाउजूलाई नछोड्नु है भन्दै आफू त मृगको पछाडि लाग्नु भयो। यता मारीचले मर्ने बेलामा हे सीते हा लक्ष्मण भन्दै प्राण त्याग्छ। सीता मातालाई लाग्छ कि रामलाई कुनै अप्ठ्यारो पर्यो। रामको जस्तो आवाज सुनिन्छ। मायावी दैत्यले रामको जस्तो आवाज बनाएको थियो।
लक्ष्मणलाई बिन्ती गर्न लाग्नुभयो, तर लक्ष्मण जान मान्नु भएन। सीता माताले भला बुरा भनिदिनु भयो। लक्ष्मणले पनि लक्ष्मण रेखा कोरेर त्यहाँबाट जानुभयो। यता रावण तुरन्तै भिखारीको रूप धारण गरेर आउँछ। कथा प्रसिद्ध, सबैलाई थाहा छ। त्यही भएर यहाँ 2 श्लोकमा सबै कथालाई बताउनुहुन्छ। भिखारीको रूप धारण गरेर हरक निरञ्जन भिक्षाम देहि भन्दै आउन लागे। जब सीता माताले भिक्षा लिएर बाहिर आउनुहुन्छ, यो रेखा कटाएर देऊ, नभए म भिक्षा नलिकन जान्छु भन्न लाग्यो। माताले सोच्नुभयो, भगवान राम चाहे झोपडीमा बस्नुहोस् चाहे दरबारमा, राम त रामै हो। रामको दरबारमा आएर एउटा साधु त्यत्तिकै फर्किन्छ भने यो राम्रो होइन। रामको दरबारमा आएको साधुले खाली जान मुनासिब छैन, राम्रो होइन भनेर माताले दिन स्वीकार्नुभयो। हेर्नुहोस् लीला। छद्मवेशी रावण जब रेखा कटेकी सीतालाई पायो, तुरन्तै पक्रेर पुष्पक विमानमा बसायो, आफ्नो भेषमा आयो। वास्तवमा जो अवसरवादी हुन्छन्, ती अवसरवादीहरू अत्यन्तै म्याउ म्याउ गर्छन्, एकदम नरम बने जस्तो गर्छन्, तपाईँ बिना मेरो कोही छैन जस्तो गर्छन्। जब आफ्नो स्वार्थ पुरा हुन्छ अनि तिनीहरूले फेरि आफ्नो रूप देखाइहाल्छन्। यो कथाबाट बुझ्नुपर्ने कुरा। अवसरवादीहरूको चक्करमा हामी पर्नु हुँदैन र मर्यादालाई पनि कहिले पनि उल्लङ्घन गर्नु हुँदैन। धेरै महात्माहरू भन्ने गर्नुहुन्छ कि मर्यादा रूपी रेखालाई कहिले ताप पार गर्नु हुँदैन, दुःख पाइन्छ। सीता माताले हरण रूपी दुःख प्राप्त गर्नुभयो, यानि कि संसारलाई देखाउँदै हुनुहुन्छ लीला गरेर कि हेर लक्ष्मणले बनाएको रेखाबाट म बाहिर गएँ। हरेक नारीहरूलाई, हरेक पुरुषहरूलाई एउटा रेखा हुन्छ, मर्यादाको रेखा। त्यो मर्यादाको रेखा कहिले पनि नाङ्नु हुँदैन, उल्लङ्घन गर्नु हुँदैन, नभए त्यो व्यक्तिले दुःख पाउँछ। सज्जन, यो कुरालाई अत्यन्तै गहनीय विषय हो, ध्यानपूर्वक बुझ्नुपर्ने कुरा हो, गहिरिएर सोच्नुपर्ने कुरा हो। जुन नारीले आफ्नो मर्यादा रूपी रेखालाई नाग्छिन् त्यो नारीले कहिले सुख पाउँदिनन्। जुन पुरुषले आफ्नो मर्यादालाई उल्लङ्घन गर्छ त्यो पुरुषले पनि कहिले दुःख पाउँदैन। त्यसैले मर्यादाको रेखालाई सदैव बनाइराख्नु पर्दछ। यो रेखा काण्डबाट दिन खोजेको हामीलाई उपदेश चाहिँ त्यो हो। त्यो उपदेशलाई हामीले टपक्कै टिपिहाल्नुपर्छ। यसलाई कथाभित्रको कथा भनिन्छ। कथा त यही हो कि लक्ष्मण रेखालाई पार गर्नुभयो सीता माताले, रावणले हरेर लग्यो। राम लक्ष्मणको भेट हुन्छ। रामले भन्नुभयो सीतालाई छोडेर किन आयो, सबै कुरा वृत्तान्त बताउनु भयो। दौडिँदै कुटियामा आउँदा सीता माता हुनुहुन्न। हाँ सीते भन्दै खोज्दै खोज्दै हिँड्नुहुन्छ, तर सीता मातालाई कहीँ भेट्नुहुन्न। जटायुसँग भेट भयो। जटायुले वृत्तान्त बतायो, यहीबाट रावणले हरेर लिएर गयो अथवा यहीँबाट सीतालाई लिएर गयो राक्षसले। त्यति भन्दा भन्दै जटायुको प्राणान्त भयो। जटायुको काज क्रियाहरू भगवानले गर्नुभयो, अगाडि बढ्नुभयो। हनुमानजीसँग भेट भयो। हनुमानले सुग्रीवसँग भेट गराउनुभयो, सुग्रीवसँग मित्रता भयो, बालीको उद्धार भयो। सीता मातालाई खोज्नको लागि हनुमानजी जानुभयो र भगवानले आफ्नो औँठी दिनुभयो चिन्नुको लागि। 100 योजन समुद्र नागेर आज हनुमानजी महाराज लङ्कामा पुग्नुभयो। सीता मातालाई समाचार दिनुभयो, लङ्काको दहन गर्नुभयो र फर्केर आउनुभयो कि सीता माता यसरी अशोक वाटिकामा विराजमान हुनुहुन्छ, लङ्कामा हुनुहुन्छ। सुग्रीवले बानर सेनालाई तयार गर्नुहुन्छ र त्यो ठुलो बानर सेनाको झुन्ड तयार हुन्छ र त्यो झुन्डसहित समुद्रतिर पुग्नुहुन्छ। जब समुद्रतिर पुग्नुभयो राम, त्यतिखेर लक्ष्मणसँग भन्न लाग्नुभयो, अगाध सलिले पूर्ण हो नक्रैर्मीनै समाकुल उपायम नैव पश्यामि एनायम सुतरो भवे। हे लक्ष्मण, यो अत्यन्तै अगाध जल समुद्रले भरिएको
हैन, जलसागरले भरिएको समुद्र। फेरि यहाँ भित्र यत्रा ठुला गोहीहरू छन्, माछाहरू छन्, पौडेर जान पनि सकिँदैन, तर्न सकिँदैन। आहा, भगवान श्रीहरि कति धेरै लीला गर्दै हुनुहुन्छ, मनुष्य जस्तो लीला। कसरी जाने लक्ष्मण, मैले त उपाय देख्दिनँ अब भन्दै पुरा परेशान भए जस्तो गरेर थचक्क बस्नुहुन्छ। लक्ष्मण महाराजले भन्न लाग्नुभयो, आदिदेवस्तमेवासि पुराण पुरुषोत्तम। हे प्रभु, हजुर पुराण पुरुषोत्तम भइबक्सन्छ, हजुर आदिदेव भइबक्सन्छ। आफ्नो जुन महत्त्व हो त्यसलाई नबिर्सिनुहोस्। कहिलेकाहीँ सज्जन हेर्नुहोस्, मान्छे भइसकेपछि कहिलेकाहीँ मान्छेले म को हुँ भन्ने कुरो नि बिर्सिन्छ। मभित्र कति शक्ति छ, कति क्षमता छ, कति के छ भन्ने कुरा उसले यो संसारको मोहले, संसारको मायाले विचलित भएर सबै कुरा बिर्सिन्छ। भगवानले पनि त्यही लीला गर्दै हुनुहुन्छ। त्यसैले एउटा सल्लाहकार चाहिन्छ, हामीलाई आफन्त चाहिन्छ, हित चाहनेवाला आफ्ना हितैषीहरू चाहिन्छन्, ताकि उनीहरूले हामीलाई बार बार बताइरहन् कि तपाईँ त्यो है भनेर। आज लक्ष्मणले भन्न लाग्नुभयो कि हजुर त पुरुषोत्तम हुनुहुन्छ, पुरुषहरूमा उत्तम स्वयं नारायण हुनुहुन्छ, भगवान हुनुहुन्छ। हे लक्ष्मण, तिमी के भन्दैछौ मलाई समझमा आउँदैन। म आज सीताको विरहले यति कातर भइरहेको छु कि मलाई केही पनि भान भइरहेको छैन। म के गरौँ, कसो गरौँ? त्यसो भए एक काम गरौँ। के गरौँ? बकदाल्भ्यो मुनिश्चात्र वर्तते दीपमध्यत। बकदाल्भ्य नामका ऋषि हुनुहुन्छ, तपस्यारत ऋषि, उहाँको आश्रम नजिकै छ। त्यहाँ जाउँ, केही समस्याको समाधान निक्लेर। हेर्नुहोस्, नमो ब्रह्मण्य देवाय गोब्राह्मण हिताय च जगत हिताय कृष्णाय गोविन्दाय नमो नमः। ब्राह्मण एव देवोर्यस्य। ब्राह्मणलाई देवता मान्नुहुन्छ भगवानले। किन? ब्राह्मणको महत्त्वलाई बढाउनको लागि भगवानले ब्राह्मणलाई देवता मान्नुभयो। आज भगवानलाई के थाहा थिएन होला र के गर्नुपर्छ भनेर, तर पनि ब्राह्मणको महत्त्वलाई बुझाउनको लागि हे संसारी, हामीले शास्त्र मर्यादा अनुसार कर्म गर्नुपर्दछ। हो, भगवानलाई सबै कुरा थाहा छ, सर्वशक्तिमान, कर्तुम अकर्तुम अन्यथा कर्तुम सम्पूर्ण शक्ति उहाँमा छ। तर पनि भगवान राम ब्राह्मणको शरणमा जाँदै हुनुहुन्छ, देखाउँदै हुनुहुन्छ बाटो कि हामी यदि किम कर्तव्य विमूढ भयौँ भने हामीले जाने ठाउँ त्यो है, त्यहाँ जानुपर्छ। त्यहाँ गएपछि शास्त्रका कुराहरू हुन्छन् र त्यही शास्त्रका कुराहरूबाट जुन निचोड निक्लिन्छ त्यही अनुसार हामीले अगाडि बढ्नुपर्छ। त्यसैबाट हाम्रो कल्याण हुन्छ भनेर त्यो ज्ञान दिनकै लागि भए पनि भगवान रामले यो लीला गर्दै हुनुहुन्छ। धन्य हो प्रभु। भगवान राम बकदाल्भ्य नामका ऋषिको आश्रममा जानुहुन्छ। आश्रममा पुग्ने बित्तिकै ऋषिले त चिन्नुभयो। ओहो, केनापि कारणेनैव प्रविष्टं मानसीं तनुं। हे प्रभु, आज हजुरले के कारणले गर्दा यो मनुष्यको तनु धारण गरेर आउनुभयो? आज यो दासलाई कल्याण गर्नुभयो, यो दासलाई कृतकृत्य गर्नुभयो। आज मेरो ठुलो भाग्य रहेछ। मेरो तपस्या सिद्ध भयो, मेरो आजको जति पनि योग साधनाहरू थिए ती सबै सिद्ध भए। आज मैले नारायणको दर्शन पाएँ, आज मैले गोविन्दको दर्शन पाएँ, आज मैले मर्यादा पुरुषोत्तम भगवान श्री रामको दर्शन पाएँ। प्रभु, हजुरको पाउले आज यो आश्रम पवित्र भयो, यहाँ भएका सम्पूर्ण भक्तहरू पवित्र भए। प्रभु, हजुरको चरणमा कोटि कोटि नमन। भगवानले भन्नुहुन्छ, हामी क्षत्रिय हौँ, हामी ब्राह्मणको चरणमा किन आउँछौँ भन्दा हामीले केही न केही समस्या लिएर आएका हुन्छौँ। हे ऋषिवर, म ठुलो समस्यामा छु, आज्ञा गर्नुहोस् प्रभु, यो कस्तो लीला। म बानर सेना लिएर समुद्रमा त आएँ, तर लङ्कामा रावणको पुरी लङ्कामा जानको लागि म असमर्थ भएँ। त्यसैले हे ब्राह्मण देवता, शास्त्र अनुसार हजुरले बताउनु पर्यो कि म के गरौँ कि समुद्र पार गर्न सकौँ। मैले के गर्दा यो समुद्रलाई पार गर्न सक्छु, यो कुरा बताइदिनु पर्यो। बकदाल्भ्य ऋषिले भगवानको हृदयको भावलाई बुझ्नुभयो।
कि भगवानले यो लीलाबाट संसारलाई केही शिक्षा दिन खोज्दै हुनुहुन्छ? यो कुरा बुझेपछि भन्न लाग्नुभयो कि हे प्रभु, हे सर्वज्ञ, हे सर्वभूत, हजुरलाई सबै कुरा थाहा हुँदै पनि यदि शास्त्र मर्यादा अनुसारका कुराहरू सोध्नुहुन्छ भने म बताउँछु, सुन्नुहोस्। फाल्गुनस्य शीते पक्षे विजय एकादशी भवेत्, तस्यां व्रते कृते राम विजयस्ते भविष्यति। हे प्रभु, फाल्गुन महिनाको कृष्ण पक्षमा विजया नामकी एकादशी तिथि पर्दछिन् र ती एकादशी व्रत विधिपूर्वक बस्नाले संसारमा केही पनि त्यस्तो वस्तु छैन जहाँ जित नहोस्। संसार जित्न सकिन्छ, रावणको लङ्कालाई त किन नसक्ने? शङ्कै भएन। शास्त्रले भनेको कुरा हो कि विजया एकादशीको व्रत बस्नुहोस्, विजय प्राप्ति हुन्छ। हे गुरुवर, यसको विधान के हो? कसरी बस्ने? दशमी दिवसे प्राप्ते कुम्भमेकं चकारहे। दशमी दिनको दिन एक छाकी बस्नु, नुहाइधुवाइ गर्नु, एउटा कलश लिनु। अब हजुर राजा हो, धेरै सम्पत्ति छ भने सुनको कलश बनाउनु होइन, हजुरसँग अलिक कम्ती सम्पत्ति छ, त्यति साह्रो सम्पत्ति छैन सुनको कलश बनाउने गरी भने चाँदीको बनाउनुहोस्। होइन, चाँदीको पनि शक्ति न हो, चाँदीको पनि अब त्यत्रो महँगो पर्छ, मसँग त्यत्रो अवस्था छैन। यदि त्यस्तो लाग्छ भने तामाको बनाउनुहोस्। होइन हजुर, म पनि त व्रत लिन्छु, मसँग त न सुन छ, न चाँदी छ, न तामा छ, मसँग केही छैन, म झोपडपट्टीमा बस्छु, होइन, एउटा रुख मुनि बस्छु, म कुटियामा बस्छु, म गुफामा बस्छु, म साधु हुँ, म सबै कुरा त्यागेको छु, मसँग केही पनि छैन, तर व्रत बस्न चाहन्छु भन्नेको लागि त सुन चाँदी तामाको लोटा त पाइँदैन होला। त्यसो भए के गर्ने भन्दा मृणमयम, वाह, भएन भने माटाको लोटा बनाउनुहोस्, माटाको कलश। कति सजिलो। संसारमा सबैभन्दा सजिलो धर्म कुनै छ भने त्यो हिन्दू धर्म नै हो। त्यसैले माटाको कलश स्थापयेत्, हेर्नुहोस्, जस्तो कलश भने कलश चाहिँ एउटा चाहियो। स्थापयेत् मण्डले कुम्भम जलपूर्णम सपल्लभम। 5वटा आमका पत्ता, बरका पत्ता अथवा 5 प्रकारका पत्ता, आम, बर, पिपल, होइन, डुम्री, पाख्री, सबैका पत्ताहरू त्यहाँ राख्ने र ती पल्लवहरूलाई राख्ने, कलशलाई राम्रोसँग ध्वजा पताकाले सजाउने, चन्दन आदि लगाइदिने, जलपूर्ण गर्ने। त्यस पछाडि भन्नुहुन्छ सप्तधान्यमाथि राख्ने। सप्तधान्यमाथि राखेर त्यसमाथि एउटा प्रतिमा राख्ने, भगवानको प्लेट राखेर प्रतिमा राख्ने, तिल राखेर, अनि त्यो प्रतिमा राखेर त्यो दिन त्यसरी रेडी गर्ने, तयारी गर्ने। भोलिपल्ट बिहानै स्नान, आफ्नो नित्य सन्ध्या सकेपछि त्यहाँ भगवानको त्यो अर्चा विग्रहलाई मजाले गन्ध धूपैस्तथा दीपै नैवेद्यैर्विविधैरपि पाद्य अर्घ आचमन पुनराचमन, होइन, पञ्चामृत, त्यस्तै प्रकारले नानाविध नैवेद्यहरू, धूप बाती, यहाँ वस्त्र अलङ्कार सबै थोक त्यहाँ पूजा गर्ने। त्यस पछाडि एउटा दुनामा दारिमको फल भनेको त्यो अनार पनि चढाउने। त्यो विशेष गरी अनारको भोग लाग्छ। त्यस पछाडि त्यो दिनभरि भक्तिभावपूर्वक भगवान नारायणको भजन गर्ने, रातभरि जागरण गर्ने, अनि त्यो कलशलाई खोलाको नदीको तटमा लाने, सकिन्छ भने, सकिँदैन भने त्यहीँ बाहिर तुलसीको मठको छेउमा राख्ने। अनि त्यहाँ फेरि भगवानलाई विधिवत द्वादशीको दिन पनि पूजा गर्ने। पूजा गरिसकेपछि योग्य ब्राह्मण ब्राह्मणीलाई बोलाउने, पढे लेखेका, शास्त्र मर्यादा अनुसार चल्नेवाला, सात्विक, जो भगवानका अत्यन्त निष्ठावान भक्त हुन्, त्यस्ता द्विज दम्पतिलाई बोलाएर अनि नाना प्रकारको कुम्भेन स राजेन्द्र महादाना निदापयत्, अत्यन्तै राम्रा खानेकुराहरू खिलाउने। त्यस पछाडि राम्रा कुराहरू दान गर्ने, सिधा दान गर्ने, अन्न दान गर्ने, लत्ता कपडा वस्त्र जे सकिन्छ अलङ्कारहरू सबै कुरा। महदानमा अब सबै थोक पर्छन्, के दान गर्न सकिन्छ
भूमि दान, गौदान, संयादान देखि लिएर अनेक प्रकारका ती महत दानहरू छन्। त्यस्ता दान मध्ये कुनै दान गर्दा पनि भयो, नभए सिधा दान, अन्नदान भन्दा महादान अरू छँदै छैन। त्यसैले सिधा दान गर्ने र त्यसरी ब्राह्मणहरूलाई दान गरेर अनि आफू पनि पारायण गर्ने, आफू पनि भोजन गर्ने। यस्तो प्रकारले यो व्रत बसियो। फेरि त्यो रातभरि जागरण बसिया छ अनि दान गरियो, खाना खाएर निन्द्रा लाग्छ लपक्क सुत्ने होइन, फेरि त्यो दिनभरि पनि बस्नुपर्छ, फेरि जागरणको अर्थ रहँदैन। यस्तो प्रकारले प्रयत्नपूर्वक त्यो व्रत बसेपछि मानवले हरेक जगत जित प्राप्ति गर्न सक्छ भनेर बकदाल्य ऋषिले बताउनु भएअनुसार रामजीले पनि व्रत बस्नुभयो र लङ्कापुरीलाई विजय गर्नुभयो भन्ने कथा यहाँ बताउनुहुन्छ। अनेन विधिना राजन ये कुर्वन्ति नराव्रतम, यही भन्नुहुन्छ भगवान श्री कृष्ण। हे राजन, यही प्रकारको व्रत जसले गर्दछ भने य लोके जयस तेषां परलोके तथा क्षय, यो लोक पुरा लोकान्तरलाई जितेर परलोकलाई पनि विजय प्राप्ति गर्दछ। जसले विजया नामको एकादशी पूर्ण रूपेण श्रद्धा भक्ति निष्ठापूर्वक र विधिपूर्वक बस्दछ र विधिपूर्वक यो व्रत गर्दछ भने यो लोकलाई जितेर परलोकलाई पनि जित्न सक्दछ। त्यसैले भगवान ब्रह्माले पनि नारदलाई भन्नुभएको थियो कि हे पुत्र, यो विजय व्रत हामीले एनकेन प्रकारेण बस्नु चाहिँ पर्दछ। जीवनमा एकचोटि भए पनि बस्नु पर्दछ, तर प्रतिवर्ष आउँछन् भने प्रतिवर्ष बसे झनै राम्रो। त्यसैले सज्जन, हामीले व्रतलाई नियम निष्ठापूर्वक गर्नुपर्दछ। बिहान उठेर नुहाउँदा पनि सङ्कल्प गर्नु पर्यो कि म अब एकादशी व्रतको लागि दिनभरि व्रत बस्नको लागि नुहाउँदैछु भनेर त्यो पानीमा पनि सङ्कल्प गर्नु पर्यो। अनि त्यो पानीले नुहाउनु पर्यो। देखि लिएर व्रत प्रारम्भदेखि लिएर एन्डसम्म जति पनि अथवा अन्त्यसम्म, व्रतको अन्त्यसम्म जति पनि नियम विधिहरू छन् तत्तत् विधि अनुसार मनको एकाग्रतालाई पनि मध्यनजर गर्दै त्यस्तो प्रकारको यदि व्रत गर्दछौँ भने हामीलाई अवश्य पनि त्यो व्रतको पूर्ण फल प्राप्ति हुन्छ। यस्तो प्रकारको यो विजय एकादशीको व्रतले हजुरहरूको जीवनमा पनि राम्रो फल दियोस् र भगवान श्री हरिको, श्री जगदाधिपति भगवान श्री राधा कृष्णको अनुकम्पा बनिरहोस्, फल प्राप्ति भइरहोस् भन्ने मङ्गल शुभकामनाका साथ विजय एकादशी व्रत कथा भगवान श्री कृष्ण चरणमा अर्पण। ओम। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे। ओम यदक्षरपदभ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव, प्रसीद पुरुषोत्तम। जय राधे।